हेलो गाइस, वेलकम टू माय न्यू व्लॉग, न्यू डे न्यू व्लॉग गाइस। यो भिडियो चाहिँ सर्ट भिडियो हुन्छ हैन, भिडियो चाहिँ फुल हेर्नु होला। त्यही नै हो हाम्रो यताको गाउँको व्लॉगहरु छ, त्यही नै हो। हाम बाटो कोतडी हाल्ने हो यहाँ, तिन्दोरे हुसु लाखा होइन माछा। म चाहिँ हिँडेर जान्छु होइन पुलमा, खोलाको बाटो छ। त्यसपछि अनि भेटौँ है त गाइस। गाइस यो चाहिँ भर्खरै धानको बाला हाल्दै हो है अहिले चाहिँ। गाइस म चाहिँ यो खोला तर्दैछु होइन, अहिले तल त सानो भङ्गालो धेरै यति ठुलो भइसक्यो छ। त्यो चाहिँ वस्तुहरू चरेर राख होइन, तल धेरै हान्छ क्या हो, त्यसले हान्छ, त्यसले यो सिङ हुने चिजको फेरि भर हुँदैन नि त। यो चाहिँ बाँध हो, यहाँ चाहिँ फुल फुलको लागि यता उसहरूको लागि प्रोटेक्ट गरेको है त। यो चाहिँ बाँध लगाएको, यहाँ चाहिँ फुल स्टार्ट हुन्छ। अनि यता घाम बढी टल्कियो क्या, उँधो बढी घाम लाग्यो है होइन। यो मिन्दोङ खोलाको सबैभन्दा लामो पुलमा गनिन्छ होइन। यो चाहिँ पारि एउटा स्टेप छ, एउटा स्ल्याब बनमा छ बाँकी। अहिले चाहिँ मान्छेहरू यो तलैबाट हिँड्छ प्राय, कोही यो पारितिर जाने मान्छेहरू त्यो उयो माथि भरङ छ त्यो चढेर माथि माथि। अहिले बर्खाको लागि चाहिँ अस्थायी बाटो भनौँ न, अस्थायी चाहिँ सानो यस्तो तार सार छ नि त, त्यही भएर यस्तो बबालै छ तल अन्डरग्राउन्ड हो यो चाहिँ। डेन्जर शीतल हावा आउँदो रहेछ त यहाँ तल त। यहाँ तलको भने यस्तो बवाल फिल हुन्छ कि, अब तल अडि हावा खायो नि त, अनि यता माथिको चाहिँ शीतल हुन्छ, अनि यति बवाल हुन्छ कि हावा सरर, त्यही हावै खान लागेको आज म। तल केटा साथीहरू आएको थियो, अनि साथीहरूले यसो भेटौँ भनेर होइन, केटाहरू चाहिँ त्यता भित्रतिर उसमा क्यारम बोर्ड खेल्दैछ केटाहरू। म चाहिँ अब एकछिनमा जान्छु, अब सानोतिनो यसो भिडियो बनाऊँ एउटा भनेर यसो आएको। बब्बालै छ क्या, तलपट्टि बस्नु नि यस्तो आनन्द हुन्छ कि,
शीतल फील हुन्छ क्या एकदम कुल। म यो खोला तरेर पारेको र उताको पनि यस्तै खिच्छु है दाइ गाइज है। यो त भत्केर आउने होइन फेरि, भत्के आयो भने त मार्यो त फेरि। यस्तो दामी खुलेछ आजको दिन फेरि। ए गहिरो रहेछ यस्तो पारीबाट, यस्तो दामी खिच्छु भनेको। पारीपट्टि पनि यही हो सेम मलाई अब भन्नु पनि। ए यति यति आयो यार मलाई यस्तो दामी। दामी छ, दामी दामी। हिजो लाग्यो होइन लगभग, म पुलको मुनि छु अहिले चाहिँ। अब यो तलको, अब यसो टक्का तलको भिडियो बनाइसकेपछि म माथिबाट टप फ्लोरबाट चाहिँ देखाउँछु तपाईँहरूलाई है। यस्तो बबाल सिन देखिन्छ जस्तो लागिरहेको मलाई है आज यो यहाँको। मैले अर्को भिडियो बनाएको चाहिँ अब एउटा बाँकी छ, यति लामो छ है वहाँ परदेखि पारिसम्म छ है। आमा यहाँको झन् दामी लाग्यो यार, दामी छ यहाँ। म यहीँबाट अलि माथि चढिदिन्छु क्या, अब मिल्छ कि मिल्दैन यार, फेरि खस्यो भने फेरि को जिम्मेवार है। आफै जिम्मेवार लिनु पऱ्यो। यो चाहिँ मिलिङ खोला हो है गाइज है। यो चाहिँ हाम्रो गाउँको, हाम्रो भिलेजको खोला है, त्यो मिदुङ खोला। अहिले चाहिँ अहिले पाहाडी आएको अवस्था छ, सङ्गो अघिसम्म खोला सङ्गो थियो, अहिले पाहाडी आयो। अहिले क्लाउडीहरू पनि बबल आज खुल्ने हो नि त। यस्तो दामी सिसावर हो क्या यो भने जस्तो, अब यो हाम्रो मिनु खोलाको यस्तो बवाल देखियो यार है। गाइज म चाहिँ यहीँबाट जान्छु जस्तो लाग्यो होइन, त्यो त खोला तर्नु पर्थ्यो त, त्यो ढिस्कै भत्किने कि फेरि यहाँ तारबाट छिर्न फेरि गाह्रो छ क्या, फेरि यहीँबाट जान्छु क्या।
रुख लिएर जान्छ। यहाँबाट यो आज भोपाल छिन्छ यार। म यहाँ चाहिँ तलबाट यत्रो डिस्कभरी है आएँ माथि चाहिँ। अब म यहाँबाट चाहिँ माथि जान्छु माथि। ए यहाँ तल पनि भोपाल छ त बस्नलाई त यार। आहा क्या शीतल हो। ठ्याट्टै यहाँ बस्तु चराउने मान्छेहरू चाहिँ यतै आएर बस्छ होला क्या है सायद है। यस्तो दामी छ यहाँ ठ्याक्कै बोन ठाम पनि रहेछ क्या यहाँ ढुङ्गा रहेछ। यस्तो दामी भोपाल सिना यार यहाँबाट तल माथि चाहिँ अब हाम्रो घरहरू भइहाल्यो क्या अरे है। हाम्रो गाउँ यस्तो दामी ठाउँ अब दामी हुने भयो क्या। अब यहाँ पुल बन्दैछ होइन भ्यूहरू चाहिँ यहाँबाट। अब यसो तपाईँहरू पनि अब यसै आउनुहुन्छ भने यहाँ नजिकतिरै हुनुहुन्छ भने एकचोटि यता भिजिट गर्न आउनु होला। भवालय छ होइन पुल फेरि यति लामो छ कि यो पुल फेरि नेपालको ए नेपालको रे लमजिङको निर्मलामा सबैभन्दा लामो पुलै यही होला कि सायद कि। यस्तो दामी हावा यहीँ बसिरहँ जस्तो लाग्यो। साथीहरू चाहिँ उताभित्र क्याम्पभित्र क्यारम बोर्ड खेलिरहेको होइन। म अब एकछिनमा जाने होला म छु। तर टाइम पासको लागि हो आयो। अब हामीतिर टक्क क्यारम बोर्ड खेल्छ तर अनि त्यसपछि अनि बेलुका भएपछि घरतिर। म चाहिँ आजै फर्स्ट टाइम आएको है। धेरै दिन भयो यता आएको नि छैन। यसो टक्क यहाँ माथि यहाँ त तुलो नि रहेछ त। ए यो भासिन ला यार ए यस्तो चर्किएको त। तपाईँलाई डेन्जर छ नि त यहाँ घुम्नु नि रहेछ फेरि। गाइस म चाहिँ अब हामी माथि यस्तो गुम्लाको है तल चाहिँ खोला छ। यहाँ चाहिँ यति मात्रै हो कि सानो यो गरेको बढी यो बढी माथि हुन्छ होइन अहिलेलाई। म चाहिँ उक्लिएँ है त। ऊ जान सक्नु कि होइन यार यहाँ राख्नु। होइन तल पुरै यस्तो दुलो छ। चाहिँ यहाँबाट यसरी सट सट जान्छ होइन। यहाँ तारै तार छ म क्यारम दिने गरायो त मलाई त। यहाँ त बस्न सुत्न नि सबै मिल्छ पुरै। यहाँ त बहनलाई त बबाल रहेछ त ठाम्थ्यो यार चट्टभित्र छिर्यो है।
जानु पर्छ क्या एकछिन भित्र छिर्छु है त म कस्तो हुन्छ है म चाहिँ सिधै होइन ओ डेन्जर बवाल हुँदो रहेछ त यहाँ त यहाँ तल चाहिँ यहाँ दुलो छ ए म अक्लु ए मान्छे त ढुक्कै अट्दो रहेछ त अट्दो हुनाले हाइट चाहिँ लगभग 6-7 फुटको रहेछ क्या माथि यहाँ कामदारहरू पुरै हेलमेट सेलमेट पुरै यता लडाएर चाहिँ है दामी छ त भित्र त यार हल त पहन त होइन नि फर्क पुरै पानी पानी रहेछ ओए हेलो कौन है यसो घुम्न आएको यता कस्तो हुँदो रहेछ भनेर मान्छे हिँड्ने देखिन्थ्यो मान्छेहरू चाहिँ अब यो फुलबडी हिँड्छ होइन त्यसले किन हाँसेको कस्तो हाँसेको हो त नि भनेको लजाइछ यस्तो बाटो छ होइन असुरक्षितै छ क्या अब भन्नाले अब यता खाली छ यता खाली छ बिचको वे मात्रै हिँड्नु पऱ्यो नि त मान्छेहरू टन्नै हिँडिरहेको होइन त्यो पुलको बाटो चाहिँ स्पेस बडो छ छनलाई अब यहाँ लगभग दुईवटा गाडी त ढुक्क अट्छ होइन चलाइ ओहो डेन्जर गाडी यस्तो बाटो यार कुकुर झर्छ यार सिरिङ यो पुरै कम्पाउन्ड लगाएको होइन यहाँ चाहिँ उदा गेट छ त्यो गेटबाट हुन्छ कुखुरो पालेछ बुढोले राज बुढो कताको ए किधर छ यो ढोका चुकुला
के दुई जना मात्र हो क्या क्यारम बोर्ड हजुर घरतिरै छु नि अँ भोल्टरतिरै छु बसिरहेको छु त्यतै अहिले दुई तिन दिन भयो आएको कटेजमा बिन्दास है बुढोलाई हो र बाल लग्यो बाट आएको नि त होइन के माछा मार के छ वाइफाईको पासवर्ड के छ यहाँ किन हो ल ए यत्रो कम्पनीमा नि नराखेर हुन्छ त नि मान्छे छैन पसलले देखे नि एउटा पसल्ने